चुनाव प्रचार को पहिलो अभियान को रूप निस्किए वहाँ हत्या गरिएको कुरा त्यति बेला म पनि त्यस्तै वहाँकै सहकर्मी को रूप काम गरिरहेको तापजुङ एउटा दूरदराज को ठाउँमा मैले समाचार पाएको थिएँ। वहाँलाई हत्या गर्नुपर्ने कारण को औचित्यता आवश्यकता आदि का विषय में बहस छलफल मैं लगता अभी जारी तर जे भाई समाज में स्थायी शांति कायम करने मानव ने मानवलाई करने शोषण को अंत्य करने मानव को जीवन समुन्नत बनाउँदै राष्ट्रलाई उन्नति में लैजाने समानता में आधारित सामाजिक न्याय दिलाउने समाज को विकास करने योजना में अगड़ी बढ़ी रहने योद्धा वहाँ मारिएको पनि आज 25 वर्ष बितेका छन्। वहाँको स्मृतिमा वहाँ एउटा कुशल संगठन र राजनीतिकर्ता मात्रै होइन एउटा राम्रो तात्कालिन समयको एउटा पत्रकारितामा पनि एउटा ख्यातिप्राप्त साथी हुनुहुन्थ्यो व्यक्ति हुनुहुन्थ्यो। वहाँ मारिएको 3 वर्ष पछाडि नै यदुको नाममा स्मृति प्रतिष्ठान बनाउने र त्यो प्रतिष्ठानले यदु स्मृति पत्रकारिता पुरस्कार घोषणा गरेर आज 22 औं श्रृङ्खलामा टीका विष्टजी यसबाट आज सम्मानित भइरहनु भएको छ। वास्तवमा उहाँ पनि बडा अप्ठ्यारो परिस्थितिमा डरलाग्दो आक्रमणबाट ज्यान बचाउन सफल हुनुभयो र अहिले समाजमा यस रूपबाट काम गरिरहनु भएको छ। त्यस मानेमा यो पुरस्कारले न्याय पाएको छ भन्ने मलाई लाग्दछ र यही सन्दर्भमा म टीकाजीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले बितेका दिनहरूमा धेरै प्रतिकूलताहरूलाई बिहोरेर निरङ्कुश स्वतन्त्रतालाई अन्त्य गर्न सफल भएका छौँ। 12 वर्षभन्दा लामो जनयुद्धको नाममा भइरहेका घटनाहरू पनि अब शान्तिमा रूपान्तरण भएका छन्। हिजो शस्त्र सङ्घर्षको कार्यनीति लिएर आइरहेका राजनीतिक पार्टीहरू शक्तिहरू नेताहरू आज शासन गर्ने ठाउँमा पुग्नु भएको छ। तथापि देशमा हिजोको द्वन्द्वलाई अन्त्य गरेर स्थायी शान्ति कायम गर्ने बाटामा अहिले पनि केही समस्याहरू बाधाहरू रहेका छन्। यहाँलाई थाहै छ शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि 2063 सालमै शान्तिको घोषणा गर्दाखेरि द्वन्द्वमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्ने त्यसै गरी अब द्वन्द्वले पारेका असरलाई अन्त्य गर्नको लागि सत्य निरूपण तथा मेलमिलापको वातावरणहरू बनाउनको लागि कानुन बनाउने र त्यो कानुनसम्म ढङ्गबाट हिजोका के भने अशान्तिका घटनाहरूलाई सदाको लागि अन्त्य गरेर समाज अगाडि लाने घोषणा भएको छ। त्यो 63 सालमा घोषणा भए पनि त्यसले साकार रूप लिनको लागि अथवा त्यसको ऐन बन्नको लागि करिब 8 वर्ष पुग्नु पर्यो। 71 सालमा ऐन बन्यो, ऐन बनिसकेपछि आयोगहरू बने, आयोगहरू बनिसकेपछि द्वन्द्वको कालमा घटेका घटनाहरू समाधान गर्ने, द्वन्द्वको पीडा भएका परिवार अथवा पीडितहरूले न्याय पाउने र द्वन्द्वलाई सदाको लागि अन्त्य गर्ने त्यो एउटा वातावरण बनाउनको लागि कोसिसहरू भए पनि तिनीहरूको निरूपण नहुँदै आयोगहरूले कामहरू गर्दा गर्दै फेरि आयोगहरू बिगड्नु भएको स्थिति। यसरी घोषणा भएको करिब 17 वर्ष पुरा हुँदाखेरि पनि अहिलेसम्म पनि यो न्याय निरूपण गर्ने कामहरू खास गरिकन त्यति बेलाको द्वन्द्वको परिस्थितिलाई अन्त्य गरेर सङ्क्रमणकाललाई समाप्त गर्ने फेरि जबरजस्त रूपबाट गरिएको सम्झौता अथवा जबरजस्त ढङ्गबाट गरिएका समाधान स्थायी हुन सक्दैन। त्यस कारणले पीडितहरूलाई महसुस हुने गरिकन पीडितको पक्षमा जुन पक्षबाट पीडा भएको भए पनि त्यति बेला द्वन्द्वको पक्षहरूले पाएका अप्ठ्याराहरू अथवा भोग्नु परेका समस्याहरूलाई समाधान गर्नको लागि कोसिसहरू हुँदाहुँदै अहिले फेरि न्याय निरूपण गर्ने सन्दर्भमा यो सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा बेपत्ता छानबिन गर्ने आयोग सम्बन्धी हिजो बनाइएको कानुनमा कयौँ कारणहरूले गर्दाखेरि संशोधन गर्न आवश्यक भइसकेपछि
करीब एक वर्ष अगाडि देखि अहिले विधेयक संशोधनको रूपबाट छलफलमा छ। अहिले न्याय समितिले कानून समितिले खास गरिकन यसलाई दफावार छलफलहरू गरिरहेको छ र यसलाई टुङ्ग्याउने क्रममा पुगेको छ। हिजो मात्रै पनि यसलाई अन्तिम रूप दिनको लागि समितिमा छलफलहरू भयो तर एक दिन समय लिएर भए पनि टुङ्ग्याउँ भनेर मैले सुन्दैछु। आज बिहान 7:45 फेरि यो न्याय समितिमा यो कानूनमाथि छलफलहरू भइरहेको छ अथवा विधेयकमाथि अन्तिम छलफलहरू भइरहेको छ। अहिले जुन किसिमबाट राजनीतिक रूपबाट यो दायित्व पुरा गर्नको लागि राजनीतिक पार्टीहरू नेताहरूको बिचमा बहसहरू भएका छलफलहरू भएका कुराहरू सुनिरहेका छन्। आज यदु गौतमको हत्या भएको वा उहाँले शरण प्राप्त गर्नुभएको 25 वर्ष अथवा 21 फागुनकै दिनमा न्याय दुरूपण गर्नको लागि यो कानुन पास हुन निर्णायक ठाउँमा पुग्नेछ र त्यो सदनमा पेश भइसकेपछि त्यसले कानुनको रूप लिनेछ र त्यो कानुनमा आधारित भएर अन्यायमा परेका पक्षहरू द्वन्द्वले पारेका अवसरहरूलाई सदाको लागि अन्त्य गर्ने र चिर स्थायी शान्ति कायम गर्ने गरी नेपालमा हिजो उत्पन्न भएको परिस्थितिलाई अन्त्य गरेर अब आउँदा चुनौतीहरूको खास गरी अभाव गरिबी पक्षपात शोषण अन्याय र अत्याचारको विरुद्धमा एउटा अगाडि बढ्ने समाज निर्माण गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यो गर्नु नै अहिलेको स्थितिमा यदुप्रतिको सम्मान हुनेछ। समाजले हिजो बिहोर्नु परेका अप्ठ्याराहरूलाई अन्त्य गरेर अगाडि बढ्ने एउटा अवसर प्राप्त गर्नेछ। त्यो कुरामा सफलता प्राप्त हुन सकोस् म चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यदु गौतमजी भूगोलको हिसाबबाट हामी अलग अलग ठाउँमा काम गरे पनि एउटा स्पष्ट वक्ता राजनीतिक कार्यकर्ता र नेता हुनुहुन्थ्यो। विचारमा आफ्ना आफ्ना राख्दा राख्दै पनि विचारको अस्वीकृताकै कारणले गर्दाखेरि उहाँको हत्या हुन पुग्यो। तर आज परिस्थितिमा ठुलो परिवर्तन भएको छ। हामीले विगतका दिनहरूबाट शिक्षा लिने बाहेक विगतबाट अब आफूलाई सुधारेर अगाडि जाने बाहेक अरू स्थितिहरू छैन। अहिलेको आवश्यकता भनेको अबका चुनौतीहरूलाई साँच्चै समाज र राष्ट्रको हितमा जनताहरूको स्वतन्त्रता मुक्तिको लागि र जनताहरूको जीवनलाई सुखाली प्राप्त गर्नको लागि रचनात्मक ढङ्गबाट कामहरू गर्ने राष्ट्र निर्माणको उहाँको अधुरा कामहरूलाई पुरा गर्नको लागि अगाडि बढ्ने त्यो काममा नै बाँकी पिँढीहरूको जिम्मेवारी रहेको छ। पत्रकारिताको क्षेत्रबाट त्यसरी नै काम गर्दै आइरहेका धेरै साथीहरूले उहाँको सम्मानमा दिएको यो पुरस्कारबाट पुरस्कृत भएर प्रेरणा प्राप्त गर्नुभएको छ र सही कुराहरूलाई प्रचारमा लैजाने र सही कुराहरूलाई निर्माण गर्नको लागि प्रचारको माध्यमबाट वातावरण बनाउने यो काममा धेरै पत्रकारहरू लाग्नुभएको छ। आज पनि यो पुरस्कार समारोहमा पुरस्कृत हुनुहुने टिका विष्टजी मात्रै होइन सम्पूर्ण पत्रकारहरूले अहिलेको देशको वास्तविक अवस्था द्वन्द्वले पाइरहेका असरहरूलाई अन्त्य गर्नको लागि अब राजनीतिक पार्टीहरूले खेल्नुपर्ने भूमिका त्यसमा पनि छिट्टै यो विधेयकलाई पारित गरेर सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्नुपर्ने कामहरू गरेर हिजोका दिनहरूलाई अन्त्य गर्ने र नयाँ दिनका साथ अगाडि बढ्ने एउटा स्वस्थ र हार्दिक वातावरण तयारी गर्ने कुरा नै आजको आवश्यकता हो। त्यो कुराहरू पुरा गर्नको लागि नै यो पत्रकारिता पुरस्कार समारोहले हामीलाई प्रेरणा दिन सकोस्। त्यस मानेमा नै यदु गौतमजीको परिवारले आफ्नो पिता आफ्नो छोरा अथवा आफ्नो परिवार गुमाएको कुराहरूमा पश्चाताप मात्रै होइन एउटा गौरव महसुस गर्न सकोस्, राष्ट्रको हितमा काम गर्ने आफ्नो परिवारको एउटा योद्धा गुमाएको कुराहरूले राष्ट्रले केही पाएको कुराहरू अनुभूति हुन सकोस्, त्यही काम गर्नको लागि हामी सबैले आफ्नो क्षेत्रबाट योगदान गर्न सकौँ, त्यही हार्दिक शुभकामना सहित अन्त्यमा आदरणीय शहीद यदु गौतमप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।